यसको सम्पूर्ण ग्याम्बलर भनेकै इन्डिया हो भन्ने कुरा चाइनाले नजिकबाट हेरिरहेछ र हिजो चाहिँ मलाई तपाईँको एमसीसीले जति रकम दिएको त्यसको दोबर दिन्छु पनि भनिरहेको छ चाइनाले। विकासका परियोजनाहरू सबै म बनाइदिन्छु पनि भनिरहेको छ। त्यसले बीआरआई र एमसीसी दुईटै नेपालको हितमा त छैनन्। यो सबै हतकण्डा हुन् र हाम्रो डाक्टर सुरेन्द्र केसी जस्तो विद्वान व्यक्तित्व त्यहाँ गएर आफ्ना कुराहरू दिनुभयो। मलाई आश्चर्य लाग्यो। म सम्हाल्छु भने राजनीतिक दल यिनीहरूका पछाडि जनता लागे। अब राजाको भनाइ के भने नेपाली बन नेपाली भन सम्हाल नेपाल। यो नेपाल मेरो मात्रै होइन, सम्हाल नेपाल आपत्ति भएन। तर सम्हाल्न नसक्दा चाहिँ नेपाली भएनौँ नि हामी। राजाको महावाणी त त्यो छ। राजाको महावाणीलाई कसले तपाईँको ब्रिफिङ गर्न सिकायो? कुन राजावादीले भनेको छ? वरिष्ठ पत्रकार सूर्य नेपालज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर तपाईँलाई। धन्यवाद अर्जुनजी। देशको राजनीतिक अवस्था अलिकति चिन्ताजनक हो कि भन्ने छनक आइराखेको छ। यही बिचमा तपाईँले विश्लेषण गर्नुभएको छ, चाँडै नै एउटा परिवर्तन चाहिँ देशमा आउँदैछ, मुलुक त्यतातिर अगाडि बढ्यो भनेर भन्नुभएको छ नि नेपालज्यू। ठ्याक्कै त्यो परिवर्तन के हो जनताले बुझ्ने भाषामा र त्यसको समय सीमा अलिकति बताइदिनुहोस् न। अब मोटामोटी के देख्यो भन्दा अब दोस्रो विश्वयुद्धपछि विश्व शक्तिको ताज बोकेर बसेको अमेरिका, जसले आफ्नो रुलिङ डेमोक्रेसीको नाउँमा संसारमा आफ्नो किसिमको प्रजातन्त्र रोप्ने हिसाब किताबमा एक्सर्साइज गर्यो। आफ्नो किसिमको राजनीति, आफ्नो किसिमको प्रजातन्त्र संसारले रुचाउँदैन। त्यो हुँदाखेरि आफ्नो किसिमको डेमोक्रेसी चलाउनुपर्छ भन्ने मान्यताका आधारमा चाइना रह्यो। र हिजो अस्ति चाइनाको सी जिङपिङले पनि रसियाको बाल्टिक गणराज्य छुटिएर अहिले अलग भएको छ। ताजिकिस्तानमा गएर के भनेका छन् भन्दा पश्चिमा डेमोक्रेसीले के त भन्दा मेरो अनुकूलको प्रजातन्त्र हिँडाउनुपर्छ, मेरो अनुकूलको चाहिँ मलाई मानवाधिकार हिँडाउनुपर्छ, मेरो अनुकूलको चाहिँ प्रेस स्वतन्त्रता हिँडाउनुपर्छ भन्ने मान्यता राख्या। त्यो मान्यता संसारले स्वीकार्दैन। भौगोलिक बनावट अनुसार, त्यहाँको जनजीवन अनुसार, त्यहाँको अवस्था स्थिति अनुसार मुलुक चलाउने काम त्यो नेसनको हुन्छ र त्यही हिसाब किताबको डेमोक्रेसी चलाउनुपर्छ भनेर सी जिङपिङले पनि त्यहाँ भनेका छन्। त्यो हुँदाखेरि के भन्दै अहिले गएर के भयो भन्नुहुन्छ भने संसारमा G5ले राखेको प्रोग्रामहरू, G5 राष्ट्रहरूले संसारलाई तपाईँको ह्यान्डलिङ गर्थे। त्यसमा फ्रान्सले पनडुब्बी बेच्ने काम गर्थ्यो, जस्तो अमेरिकाले हतियार। त्यस्तै पनडुब्बी बेच्ने काममा तगारो लागिदियो अमेरिका। अस्ट्रेलियालाई चाहिँ पनडुब्बी जुन चाहिँ 16 अरबको बिक्री गर्यो। त्यो बिक्री गरेपछि फ्रान्स अहिले चाहिँ G5बाट मलाई चाहिँ तिरस्कार गरेको, मेरो गरी खाने भाँडो तपाईँले चाहिँ तहस गरेको, हामी G5को त कुनै अर्थ भएन भन्ने हिसाब किताबबाट फ्रान्सले चाहिँ के गर्यो भन्दा अमेरिकामा रहेको आफ्नो राजदूत पनि फिर्ता बोलायो र अस्ट्रेलिया जसले किनेको थियो अस्ट्रेलियाको राजदूत पनि फिर्ता बोलायो। यो हेर्दा के देखिन्छ भन्दा G5 राष्ट्र जसले संसारलाई चाहिँ नेतृत्व गर्छ, G5 राष्ट्रमा फ्रान्स, चाइना र रसिया यी त के त बहुमतको आधारमा आए। बाँकी र ग्रेट ब्रिटेन र चाहिँ मतलब तपाईँको अमेरिका। ब्रिटेनको हकमा के देखियो भन्नुहुन्छ भने उसको जुन ग्रेट ब्रिटेनको आफ्नो ल्यान्ड छ त्यो अलग चाहिँ मलाई के त भन्दा ग्रेट ब्रिटेन चोइटिने हिसाब किताबमा, आयरल्यान्ड चोइटिएर जाने हिसाब किताबमा छ। र यो मान्यताका आधारमा के देखियो भन्दा त्यही एउटा चाहिँ किरा परेको अर्थात् त्यहाँ भङ परेको अवस्था देखियो। त्यो हुँदाखेरि अहिले 21औं शताब्दी एसियाको शताब्दीमा रूपान्तरित हुनको लागि गइरहेको छ। र जति पनि चाहिँ मतलब तपाईँको अहिले इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी क्वाड्सको सम्मेलनमा गएका छन् र उनीले जो बाइडेनसँग वासिङटनमा भेट गर्दैछन् र क्वाड्सको मिटिङमा गएर अस्ति मिटिङ भएको थियो। 3वटा राष्ट्रले मिटिङ गरेर यसको लिडिङ पावर चाहिँ इन्डियालाई दिनुपर्छ भनेर भनेको थियो। त्यो हिसाब किताबबाट चाहिँ नै मोदीले आफू लिडिङ गरेर चाइना घेर्ने नीतिमा उनी चाहिँ प्रस्ताव राख्दैछन् र उनका दुईटा प्रस्ताव हुनुहुन्छ। एउटा टेरोरिस्टको विषयमा, त्यो आतङ्ककारीलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने विषयमा। आतङ्ककारी निर्मूल गर्ने विषयमा त अमेरिकाले उसको अलकायदा आतङ्ककारी देखिएको थियो, तालिबानलाई आतङ्ककारी देखेन। तालिबानलाई त आफ्नो सबै हाई हतियारै सबै जिम्मा दिएर गयो, त्यहाँबाट भाग्यो। माने इन्डियाले चाहिँ मलाई के त भन्दा यो क्वाड्सको हिसाब किताबबाट चाइनालाई घेर्ने नीति अन्तर्गत नेपालमा एमसीसी छेराएर यहाँ
अमेरिकन सेनाहरूको उपस्थिति गराउने खेलमा इन्डिया लागेको अवस्था हो र यो अवस्था भनेपछि एमसिसी भित्राउनको लागि अमेरिका आफै भन्दा पनि इन्डिया चाहिँ इन्डाइरेक्टली धेरै इन्भल्भ भन्न खोज्नु भएको हो तपाईँले? इन्भल्भ त इन्डिया हो नि, किनभनेदेखि उसले के गरिरहेको छ भन्दा यो एमसिसीको सन्धि उसले अनुमोदन नगरेसम्म, इन्डियाले अनुमोदन नगरेसम्म त लागु नै हुँदैन। त्यो एमसिसीमै त्यो लेखिएको छ। एमसिसीमा भारतको सहमति चाहियो, उसले त अनुमोदन गर्नु पर्यो। अनुमोदनको अर्थ के त भन्दाखेरि यहाँबाट गएको बिजुलीको पावर अर्थात् गोरखपुरमा रहेको भट्टी जुन छ चाहिँ मतलब आणविक भट्टी, त्यसलाई चाहिँ मतलब यो लाइनबाट तिब्बतमा घेर्न सजिलो होस् भन्ने मान्यताका आधारमा, अर्थात् चाइनालाई काउन्टर दिनको लागि इन्डियालाई हात लिएर क्वार्ट्सको नीति स्थापना गरेका 1992मा। अब त्यो क्वार्ट्सको अहिले चाहिँ मतलब यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढेको परिस्थिति छ। त्यसैले यो मुलुक विश्व भूगोलको आधारमा, विश्वको राजनीतिक हिसाब किताबबाट यो अनुदानमा चलेको देश भएको हुँदा मुलुकको भाग्य र भविष्य खोज्दै तपाईँको भौतारिएका हाम्रा युवतीहरू मुलुकको भाग्य र भविष्यलाई कसरी रूपान्तरित गर्न सकिन्छ भनेर भौतारिएर विदेशमा चाहिँ मतलब तपाईँको गएका युवतीहरूले आज दर्दनाक अवस्था पाइरहेको स्थिति छ, जो इन्डो वेस्टको डिजाइनबाट यो मुलुकमा चाहिँ रोपिएको डेमोक्रेसी, कथित डेमोक्रेसी, बाइबलीय संविधान, यसले चाहिँ नेपालीहरूको हुर्मत लिएको हुँदा नेपालमा परिवर्तन नजिकै छ। यो परिवर्तन 70 वर्षदेखि परिवर्तन कि सङ्कट, जस्तो एमसिसीको कुराले यहाँले भन्नु पनि चाइनालाई घेर्ने र चाइना पनि अर्को बिआरआई प्रोजेक्ट लिएर नेपालतिर छिर्ने, अन्ततः नेपाल एउटा सङ्कटमा फस्ने कि परिवर्तनतिर चाहिँ उन्मुख हुने त सर? होइन, यस्तो छ, एमसिसी पास त अब चाहिँ मतलब सदनबाट हुने अवस्था रहेन, किन भन्दा मेजोरिटी चाहिन्छ। यसमा के त भन्दा सोझै द्वैत कानुन, एमसिसीको कानुन र नेपालको संविधान बाजिने मा तपाईँको एमसिसीको नियम लागू हुने भन्ने प्रष्ट उल्लेख भएपछि सार्वभौम बेच्न त त्यहाँ बस्ने हाम्रा सांसदहरूलाई त जनताले अधिकार दिएका होइनन्, तिनीहरूले त्यो गर्न त पाउने छैनन्। त्यो गरे भने त यिनीहरू मरिहाल्छन्, किन भन्दाखेरि नेपालको चाहिँ सार्वभौम बेच्न यिनीहरूलाई अधिकार दिएको होइन, यिनीहरूलाई त के राज्य सञ्चालन गर्न अधिकार दिएको हो, शिक्षा, स्वास्थ्य, रोजगार इत्यादिको लागि। जब उनीहरूले चाहिँ सार्वभौम नै चाहिँ तपाईँको बिटुलो पारेर बेच्ने त अधिकार यिनीहरूको छैन। त्यसैले गर्दा के देखिन्छ भन्दा एमसिसीमा फुल मेजोरिटी भएर त्यो सदनमा, हाउसमा जाने अवस्था छैन। जाने भए हो, हिजो फातेमाले चाहिँ मलाई एक्सर्साइज नगरेकी होइनन्, शेरबहादुर देउवालाई र खड्गप्रसाद ओलीलाई जोइन्टमा मिलाएर चाहिँ सत्ता सञ्चालन गरेर भए पनि तपाईँको एमसिसी पास गर भनेर गोप्य वार्ता पनि भयो। यिनीहरूले यो कोसिस पनि गरिरहेका छन् र यो चुनाव तुरुन्तै मिडटर्म पोलमा अर्थात् चुनावमा गएर मिडटर्म पोलमा गएर तपाईँको खड्गप्रसाद ओली र शेरबहादुर बीच भएर तपाईँको एमसिसी पास गर्ने यिनीहरूको गोप्य मन्त्रणा पनि छ भन्ने कताकति मिडियामा म देख्छु। तर के त भन्दा डेमोक्रेसीमा पक्ष र प्रतिपक्ष, सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। प्रतिपक्षको भूमिका अदा गर्न त चाहिँ मतलब के त भन्दा त्यो चाहिँ जनताको बोली बोल्छ प्रतिपक्षले, सत्ता पक्षले जनताको बोली बोल्दैन, कार्यान्वयन गर्ने मात्रै हो। अब प्रतिपक्ष नै यसरी चाहिँ मतलब बिटुलो भएर गएको परिस्थितिमा मलाई लाग्छ एमसिसी पास सदनबाट हुँदैन, कार्यान्वयन भित्रभित्र यिनीहरूले चाहिँ 10-12 अरब रुपियाँ लगानी गरेका छन्, मुआवजा दिने इत्यादि गर्ने। कुलमान घिसिङले चाहिँ मतलब के त भन्दा त्यहाँ लाइनहरू मिलाउने आदि इत्यादि कुराहरू गरेका भए तापनि तपाईँको के त भने सदनबाट पास हुन्छ भन्ने चाहिँ कुरा मलाई विश्वास छैन। त्यो गर्न उनीहरूलाई अधिकार पनि छैन, नेपाली जनताले यिनीहरूलाई मार्छन्। त्यसैले गर्दा के त भन्दा अहिलेको यही एमसिसीलाई काउन्टर दिन आएको बिआरआई हो। आज संसारमा के ग्लोबल पोलिटिक्समा के देखियो भन्दा चाइना भर्सेस अमेरिकाको जुन ताज छ त्यो ताजलाई खोसेर चाइना लिन खोजिरहेको छ। किन खोजिरहेको छ भन्दा उनले साह्रै एक्सर्साइज गरेर धेरै उद्योगहरू स्थापना गर्यो। आज संसारमा जति पनि तपाईँको घर घरमा इक्विपमेन्टहरू छन्, भाँडाकुँडादेखि लिएर बर्तनदेखि लिएर इलेक्ट्रिकदेखि लिएर मोबाइलदेखि लिएर यस्ता इक्विपमेन्टहरूको चाहिँ औजारहरू बनाउन उद्योगहरू प्रशस्तै छन्। र तपाईँको साउथ चाइना सी जुन छ उसको उसले आफूले कन्ट्रोलमा लिएको छ। अहिले चाहिँ त्यहाँबाट जुन मलक्का स्टेट जुन छ, मलक्का स्टेटबाट 51% चाहिँ मतलब तपाईँको कारोबार हुन्छ इन्डियाको। जति पनि कारोबार हुन्छ ट्रेड एन्ड ट्रान्जिट मलक्का स्टेजबाट हुन्छ। त्यो मलक्का स्टेजमा मलाई नसोधिकन तैँले चाहिँ केही लान पाउँदैनस् भनेर अस्ति सूचना दिइसक्यो चाइनाले।
त्यसैले गर्दा ग्लोबल वार यस्तो हिसाब किताबले भएर गएको अहिलेको अवस्था छ। अब चाइना धेरै पावरमा अगाडि गएको स्थिति हो र मलाई लाग्छ यता म्यानमारबाट चाहिँ तपाईँको यो श्रीलङ्काको हरमनटोटा बन्दरगाह चाइनाले लिइसकेको अवस्था छ। ग्वादर बन्दरगाह पाकिस्तानको चाइनाले लिएको अवस्था छ। यो सबै छेकेर चाइनाले इन्डियालाई पुरा छेकिसकेको अवस्था हो। यता अरुणाचलमा पनि त्यसरी नै छेकेको अवस्था छ। यता सिक्किमबाट पनि जाने मतलब दोक्लामबाट त्यसरी हेरेको अवस्था छ र यता चाहिँ मतलब तपाईँको के त भन्दाखेरि हिमाचल प्रदेशको उसबाट पनि हेरेको अवस्था छ। त्यसैले गर्दा चाइनालाई जुन हिसाब किताबले इरिटेट बनाएर इन्डियाले नेपालमा चाहिँ रोल गरिरहेछ, इन्डिया भोलि डेस्ट्रोय तसनस हुनेवाला छ। किनभने यसको टार्गेट भनेको यसको सम्पूर्ण ग्याम्बलर भनेकै इन्डिया हो भन्ने कुरा चाइनाले नजिक बढाइरहेछ र हिजो चाहिँ मतलब तपाईँको एमसिसीले जति रकम दिएको त्यसको दोबर दिन्छु पनि भनिरहेको छ चाइनाले। विकासका परियोजनाहरू सबै म बनाइदिन्छु पनि भनिरहेको छ। त्यसले BRI र एमसिसी दुईटै नेपालको हितमा त छैनन्, किन विश्व शक्तिका चाहिँ मतलब योजनाहरू नेपालका हितमा छैनन्। तर यो गरिब राष्ट्र भएको हुनाले यी दलालहरूले यो मुलुकलाई बन्धकमा राखेर एमसिसी छिराएर एउटा शक्तिमा चाहिँ के त आफ्नो डिप्लोमेसी एकातिर नभने जस्तो नेपाल भनेको त दुई ढुङ्गाको तरुल हो एकदमै। उत्तर र दक्षिणलाई ब्यालेन्स मिलाएर हिँड्नुपर्ने। यो ब्यालेन्स नमिलाएर के भने यिनीहरू इन्डो वेस्टको डिजाइनमा आएको यो व्यवस्था कथित सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष यो व्यवस्था अबरमा परेको छ र अब के गरौँ भनेर अहिलेको सत्तासीनहरू र अहिलेको यो गठबन्धनको सरकार भएन सत्ता यो 62-63मा स्थापित भएको कथित बाहुल्य संविधान नै ठुलो धर्म सङ्कटमा परेको छ। किनभने सत्तामा रहेकै मधेसवादी दलका महन्त ठाकुरहरूले संविधान मानेनन्, संविधानको चाहिँ के अरे विरोध गरे। त्यस्तै अरू पनि विरोध गर्नेहरू धेरै छन् जो सत्तामा छन् र त्यसैले गर्दा आउँदै यो व्यवस्था अब निकट छ। ढिलो चाँडो महिना 2 महिना धेरै जाँदैन, यो व्यवस्थाको अन्त नजिकै छ। यो व्यवस्थाको अन्त गराउने काम यिनै दलाल यिनै खेतालाहरूले गरेका हुन्, यो अरूले गरेका होइन। नेपाली जनतामाथि जुन खालको यिनीहरूले व्यवहार जुन घृष्टता गरे, नागरिकको मूल्य र मान्यतालाई चाहिँ मतलब स्थापित गर्न सकेनन्। नेपाली जनताको चाहिँ नेपाली युवा युवतीको भाग्य र भविष्यलाई यिनीहरूले अङ्गीकार गर्न सकेनन्। आज तडपिएको भाग्य र भविष्य खोज्न तडपिएका युवा युवतीलाई यिनीहरूले चाहिँ लगाम लाउन नसकेर, सुशासन दिन नसकेर, मुलुकमा भ्रष्टाचार बढाएर, लुट खसोट गरेर, तपाईँको राज्य दोहन गरेर, तपाईँको के त भन्दा आफ्नो अनुकूलका मान्छेलाई बाबुलाई चाहिँ मतलब के त भन्दा पदक ओछ्यानमा लडेको श्रीमतीलाई पदक यस्तालाई पदक दिएर आफ्ना भरौटीहरूलाई आफ्ना हलिगोठालाहरूलाई पदक दिएर यो मुलुकको लुट गर्न बसेका यी गणतन्त्र फटाई यी चाहिँ मतलब के त भन्दा राज्यद्रोहीहरू राष्ट्रघातीहरू यिनीहरूको पतन सन्निकट छ र यसमा ढुक्क हुँदा हुन्छ। यिनीहरूले नेपालको भविष्य भाग्य निर्माण गर्ने छैनन् र यो गणतन्त्र कथित बाहुल्य संविधान गणतन्त्र यो समाप्त हुन्छ। यो समाप्त हुन्छ भन्नुभयो नि, तर यो समाप्त हुने यसको मार्गचित्र कस्तो त? रोडम्याप भने यस्तो के छ भन्दा यो विश्व शक्तिले होइन, तपाईँले नै भन्नुभयो हिजोको दिनमा जुन चाहिँ 72को संविधान जुन छ तपाईँको बुझाइमा, तपाईँको आफ्नै बुझाइमा चाहिँ यो चाहिँ भनौँ न प्लान्टेड संविधान जस्तो कुरो गर्नुभयो तपाईँले, होइन? त्यो आफ्नो ठाउँमा छ, तर दुईवटा संविधान सभा भएका नजिर पनि छन्। त्यो एक ठाउँमा होला, त्यो अर्कै बहसको विषय होला। मैले भन्न खोजेको चाहिँ अब यो व्यवस्था गणतन्त्र यो संविधान चाहिँ यो फेज आउट हुन्छ भनेदेखि यसलाई केले रिप्लेस गर्छ र कसले गराउँछ? यसको रिप्लेस हुने ठाउँ भनेको त अर्को छैन, स्थायी संस्था छ नि त। यो मुलुकको स्थायी संस्था भनेको यो मुलुकलाई पहिचान दिने, यो मुलुकको धर्म संस्कृतिलाई जगेर्ना गर्ने संस्था त छ नि त। जो 250 वर्षदेखि रहेको संस्थालाई झुक्क्याएर त्यसमाथि चाहिँ बदनियत गरेर, जस्तो नारायण हिटी हत्याकाण्ड गराएर सारा कुरा गरेर चाहिँ मतलब विस्थापित गरेर झुक्क्याएर, 5 बुँदे चाहिँ मतलब सहमति गरेर 5 बुँदे कार्यान्वयन नगरेर झुक्क्याएर जुन चाहिँ मतलब स्थायी शक्ति जुन छ राज संस्था त्यसलाई चाहिँ यिनीहरूले तिरस्कार गरेका थिए र आफै राजा हुन खोजेका थिए। यिनीहरूले त चाहिँ मतलब 2200-2400 राज्य उहिलेको चाहिँ मतलब जुन इतिहासका थिए त्यस्तो राज्य स्थापना गरे र सबै छोटे राजा भए। तपाईँको चाहिँ पिर्कामा बसेर सलो ठान्ने अनि यस्ता खालको चाहिँ व्यवस्था यो कहाँ टिक्छ? यो जनतालाई गुमराहमा पारेर झुक्क्याएर चाहिँ ल्याएको व्यवस्था कसरी टिक्छ? यो ग्लोबल पोलिटिक्स जब चाहिँ मतलब के त भन्दा मैले अघि भनिनँ
तपाईँको ताजिकिस्तानमा गएर सी जिनपिङले डेमोक्रेसी भनेको त्यहाँका जनताको हित अनुकूल राज्य सञ्चालन गर्ने परिपाटीलाई डेमोक्रेसी भनिन्छ। मेरो अनुकूलको चाहिँ राज्य व्यवस्था सञ्चालन गर्नु भने जुन अमेरिकाको नीति छ यो डेमोक्रेसी होइन हो। त्यही नीति अन्तर्गत यो मुलुकमा आएको यो बाइबलीय संविधान हो जो अमेरिकाले अथवा इन्डो वेस्टले यहाँ पछाएको हो। र यो मुलुकको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने चाहिँ मतलब के त कुराहरूमा नेपाली जनताको आवाजलाई तपाईँको दबाएर आफ्नो अनुकूलको व्यवहार गर्दै आए नि त यिनीहरू। त्यसैले गर्दा आउँदै स्थायी शक्तिमा रूपान्तरण नभएर त सुखै छैन, नेपालै रहँदैन। भनेपछि राजा नआइकन सुखै छैन। सुखै छैन। यो स्थायी शक्तिमा जबसम्म सत्ता रूपान्तरण हुँदैन, हस्तान्तरण हुँदैन, तबसम्म यो नेपाल र नेपाली यदि भएन भने नेपाल र नेपाली रहँदैन। यो इतिहासको पन्नामा मात्रै रहन्छ। किनभने सिम्बोल चाहिन्छ जे कुरामा पनि। जस्तो अमेरिकाको जर्ज वासिङटनले अमेरिकालाई स्वतन्त्र गरे हैनन्? एकदमै वासिङटन डिसी भनेर भनिएको छ। जहीँ हेर्नु संसारको जुनसुकै नियम हुन्छ, कुनै पनि हिसाब मिलाउनलाई फर्मुला चाहिन्छ। हिँड्नलाई अब बिहान सूर्य उदाउँछन्, बेलुका सूर्य अस्ताउँछन्, जसलाई पनि थाहा हुन्छ। अनि संसारमा अरू यत्रा देशहरू पनि त चलिराखेका छन् नि त तपाईँ स्थायी शक्ति बिना, अर्थात् जनताले चुनेका। यस्तो छ, त्यो स्थायी शक्ति बिना चल्थ्यो। डेमोक्रेसीतिर मान्छेमा आकर्षण हो। हामी सबै डेमोक्रेसीका एउटा चाहिँ मतलब के त भन्दा अनुयायी हौँ। अब रह्यो कुरो के त भन्दाखेरि डेमोक्रेसी सही ढङ्गले चल्नु, तपाईँले कुनै पदार्थ पकवान पकाउनु पऱ्यो, खिर पकाउनु पऱ्यो। खिर पकाउने ढङ्ग पुगेन भने त्यो खिर के हुन्छ? तपाईँले रोटी पकाउनु पऱ्यो, रोटी पकाउने ढङ्ग पुगेन भने त्यो के हुन्छ? खाना लायक हुन्छ? हुँदैन नि त। यो डेमोक्रेसी भनेर तपाईँको जुन यिनीहरूले भने हुँदै हुँदै गएर के त भन्दा वैदेशिक कूटनीति पनि यिनीहरूको मिलेन। यिनीहरूको के त भन्दाखेरि कूटनीति नै मिलेन। पहिलो कुरा त के त भने परराष्ट्र नीति यिनीहरूको फेल भयो। नेपाल दुईटा शक्तिको बिचमा अवस्थित, दुईटालाई सन्तुलन गरेर हिँड्नुपर्नेमा एउटा चाहिँ शक्तिमा मात्रै विलिन भएर गयो। जस्तो तपाईँलाई भन्छु, क्वार्ट्सको नीति अन्तर्गत एमसिसी छिराएर क्वार्ट्सको नीति अन्तर्गत चाहिँ तपाईँको के त भन्दा उ गरेर तपाईँको पञ्चशीलका आधारमा नभएर यो मुलुकको परराष्ट्र नीति चाहिँ इन्डो वेस्टमा लगेर हालिदिए। अब यसरी इन्डो वेस्टमा हालेपछि त अर्को राष्ट्र त छिँदै चाहिँ बैरी हुने भयो। त्यसैले गर्दा आउँदै के त भन्दा विश्व चाहिँ मलाई G7 राष्ट्रहरूले पनि यो बुझे। यो बुझेपछि अब उनीहरूको पनि आफ्नो बिचमा धरार आयो। अब त्यसैले के भयो त भन्नुहुन्छ भन्दाखेरि अब अहिले पल्ला भारी उत्तरको हो। उत्तरको पल्ला भारी भएको हुँदा उत्तरको पल्ला भारीले मुलुकमा ठुलो परिवर्तन ल्याउँछ। किन? फ्रान्स, रसिया र चाइना। सरले यसो भनिराख्दाखेरि जस्तो उत्तरतिर हाम्रो छिमेकी राष्ट्र विश्वको चाहिँ एउटा महाशक्ति लगभग बन्दै गरेको चाइनाको नजिर हो। अर्थात् चाइनाको चाहिँ के छ भनेदेखि कुनै पनि देशमा कुनै पनि राष्ट्रमा उनीहरू आफू नजाने त्यहाँको परिवर्तनलाई आत्मसात गर्ने मात्रै उहाँहरूको संस्कार हो। हिजो त्यो थियो, हिजो अब त्यो हुँदैन। चाइना खुल्लमखुल्ला नेपाल अब हिजो त्यो थियो, तर अब अहिले उसलाई के भने बाध्यता बनायो। यता ताइवानबाट, उता साउथ चाइना सीबाट, यता इन्डियाबाट, यो चारैतिरबाट घेरेर उसलाई चाहिँ मतलब के त भन्दा ठोक्न ठिक्क परेको परिस्थिति। त्यसमा चाहिँ क्वार्ट्सको नेतृत्व गर्दा इन्डिया आएको हुँदा अब चाइना चुप लागेर बस्ने अवस्था छैन। किन भन्दा चाइना पनि विश्वशक्तिको एक हो, उसको पनि भिटो पावर लाग्छ। अब भिटो पावर लाग्ने G5 राष्ट्र हुन्। यी G5ले चाहिँ तपाईँको के गर्छन् भन्दा भिटो पावर लिन्छन्, आफ्नो आफ्नो पावर चाहिँ मतलब उ गर्छन्। जस्तो फ्रान्स अहिले निस्केर आयो, निस्केर आइसकेपछि अहिले हो फ्रान्सले अहिले पनडुब्बीहरू इन्डियालाई बेच्न सुरु गर्यो। तर के त भन्दा क्वार्ट्सलाई चाहिँ एक्टिभ गर भन्ने मान्यतामा फ्रान्स जाँदैन। किन? त्यो अमेरिका पोलिसीदेखि बाहिरको कुरामा मात्रै फ्रान्स जाने हिसाब किताबको अहिलेको रणनीति देखियो। त्यसैले यो नेपालमा अब मलाई लाग्छ धेरै टाढा जाँदैन परिवर्तन। अब परिवर्तन हुन्छ, परिवर्तन हुँदा तपाईँको स्थायी शक्तिमै हुन्छ। अन्त अर्को पाटो छैन जसलाई चाहिँ ढाँटेको थियो, जसलाई झुक्याएको थियो। हाम्रो चाहिँ मतलब वैदिक परम्परा हिमवत खण्ड हो, यो ओमकार परिवारको एउटा बसोबास हो। यिनीहरूले नि चाहिँ मलाई ऋषिमुनिहरूको तपोभूमि हो। यो आदर्श मूल्य मान्यतालाई चाहिँ विचलित बनाएर यिनीहरूले के त भन्दाखेरि बाइबलीय संविधान रोपेर जनताका आँखा छारो हालेर झुक्याएर अधिकार पाउँछौ भनेर सबै यो मुलुकलाई लुटेर तपाईँ भन्नुहुन्छ। यो अर्जुनजी हिजो अस्ति मलेपाले कति निकाल्यो? मलेपाले जम्मा जम्मी 16 अरब त बेरुजु छ भन्नु। अब तपाईँ भन्नुहोस् 16 अरब बेरुजु कहाँ गयो त पैसा? त्यो अडिट गर्ने को? अब हेर्नुहोस् तपाईँको स्विजरल्यान्ड ब्याङ्कमा 36 अरब रुपियाँ चाहिँ मतलब नेपालको नेताहरूको
व्यापारी घरानाबाट चाहिँ त्यहाँ लुकेको छ अर्थात् पसेको छ भने त्यहाँको रिपोर्ट तथ्याङ्कले भयो। अब त्यो कहिले निक्लिन्छ कहिले घट्छ भनेपछि के भने यिनीहरूका छोराछोरी अमेरिका पठाउने, स्विजरल्यान्डबाट पैसा झिक्ने, उता पठाउने, यो मुलुक लुट्ने, नेपाललाई लुटे गर्ने। 70 वर्ष भयो नेपालको प्रजातन्त्र भनेर कथित भनेका यिनीहरूले 70 वर्षमा के परिवर्तन हो भन्नुहोस् त। मात्र राजा महेन्द्रले राजमार्ग पूर्व पश्चिम खनिदिएको थिए, त्यो छँदैछ एजिटिज, त्यसैबाट मान्छे बाँचेका छन्। तपाईँको चाहिँ क्रान्तिकारी भूमिसुधार नीति लिएर चाहिँ मोहिनी र उसको हिसाब छुट्याइदियो, जग्गाधनीको हिसाब छुट्याइदिएको थियो, जसले चाहिँ मलाई मोहीका छोराहरू अहिले मालामाल भएका छन्। तपाईँको के त भन्दाखेरि विदेश नीतिमा असंलग्न भनेर राखेको थियो, त्यो असंलग्नताले नेपाल बाँचेको थियो। तपाईँको शिक्षा नीति महेन्द्रले रोपेकोले गर्दाहुँदी हिजो अस्तिसम्म परिषद त्यो करिकुलम चाहिँ सबै इन्डो वेस्टले चाहिँ छिराएर अहिले हाम्रो पूर्वीय दर्शन केही छैन र मेकाले शिक्षा नीतिले यो मुलुकलाई सकेको छ। जो मेकाले शिक्षा नीति भनेको चाहिँ तपाईँको इस्ट इन्डिया कम्पनीको चर्चिलको शिक्षा मन्त्रीले रोपेको शिक्षा नीति हो। त्यो शिक्षा नीतिले गर्दा हुँदी यो मुलुक आज हाम्रा युवा पिँढीहरू अन्धकारमा रुमलिन बाध्य भएका छन्। त्यसैले गर्दा हुँदी मूल कुरो शिक्षामा भर पर्छ भन्ने हिसाब किताबबाट त्यसबाट रोपिएको जो चाहिँ मतलब के त भन्दा ब्रिटिस साम्राज्यवादको चाहिँ अन्त हुँदै गर्दा त्यो काम भएको थियो। त्यो कामले अहिलेसम्म काम गरिरहेको छ, थेगिरहेको छ र हाम्रा युवा युवतीहरू विचलितमा परेको अवस्था हो। एउटा नि कुरा नेपालजी यहाँले भने जस्तो परिवर्तन अत्यन्त निकट, त्यो कम्तीमा तपाईँको बुझाइ त्यस्तो छ होइन। अब परिवर्तन आउने, राजा आउने भन्ने खालका कुराहरू जुन चाहिँ यो भविष्यवाणी प्रक्षेपण चाहिँ विगतमा पनि धेरै भए, तर यो मटेरियलिस्टिक भन्छ नि, यसले यथार्थ त कतै लिने सम्भावना देखिएन। राजा पनि एक हिसाबले एउटा सिभिल भनौँ न एउटा चाहिँ साधारण नागरिक जस्तो नागरिक हैसियतमा उहाँले गतिविधि गर्न र आफूले त्यो रुचाइराखेको जस्तो पनि देखिन्छ, उहाँ बोलिराख्नु पनि भएको छैन। यसलाई चाहिँ कसरी हेर्ने? यस्तो छ, राजाले त के भनिया छन् भन्दा पहिलो कुरो हामीले के बुझ्नुपर्छ, यहाँ राजावादीहरू मान्छेहरू छन् नि, राजाले के भनिया छन्? राजाले भनेको कुरो के छ भन्दा नेपाली बन, नेपाली भन, सम्हाल नेपाल। तिमीहरूले सम्हाल, म सम्हाल्छु भने राजनीतिक दल, यिनीहरूका पछाडि जनता लागे। अब राजाको भनाइ के भने नेपाली बन, नेपाली भन, सम्हाल नेपाल। यो नेपाल मेरो मात्रै होइन, सम्हाल नेपाल आपत्ति भएन, तर सम्हाल्न नसक्दा चाहिँ नेपाली भएनौँ नि हामी। राजाको महावाणी त त्यो छ। राजाको महावाणीलाई कसले तपाईँको ब्रिफिङ गर्न सकेको? कुन राजावादीले भनिएको छ? राजा के भन्दैछन् भनेर कसले वर्कआउट गरिरहेको छ? अब यहाँ त के भनिन्छ भने राजा आएन भने त्यो चाहिँ राजा नआउनुमा चाहिँ यहाँका राजा कथित राजावादीहरूको नै चाहिँ हात छ, यिनीहरूकै कारणले आउँदैन पनि भनिन्छ कि। यथार्थमा के हो भने राजावादीहरू कस्ता भइन्छ, राजाले के भन्दैछ, राजाको आकाङ्क्षा के छ त्यो बुझेनन् क्या। राजाले के त भन्दा नेपाली जनता राजनीतिक दलको पछाडि लागेर हुर कुदेर उनीहरूको सपनाको पछाडि लागेर चाहिँ मलाई हिँडेको देख्दा हुँदी ल ठिक छ नि त, तपाईँहरूले चलाउनुहुन्छ भने गर्नुहोस्, तपाईँहरूका नेताहरूसँग विश्वास छ मभन्दा भने तपाईँहरूको नेताहरूलाई नि गर्नुहोस्। राजाले त त्यो पनि आऊ। अब नेताप्रति विश्वास कोसँग विश्वास छ ल भन्नुहोस् त? अहिले भएका राजनीतिक दलका कुनसँग विश्वास लिने? यी त चाहिँ मलाई कसाईभन्दा पनि डरलाग्दा रहेछन्, यी त अपराधी रहेछन्, यी त चाहिँ विदेशीका हली गोठाला रहेछन्, यी दलाल रहेछन्। अनि यी झत्तुहरूलाई विश्वास कसरी लिने? जसले राष्ट्र बचाउन चाहेन, जसले मुलुकलाई अखण्डता राख्न चाहेन, जसले चाहिँ मलाई धर्म संस्कृतिलाई यथास्थितिमा राख्न चाहेन, जसले पहिचानलाई चाहिँ मलाई त निर्मूल बनाउन खोज्यो। अनि यस्तालाई पनि नेता भन्ने हामीले? यी त चाहिँ मलाई कसाई हुन्, यी त चाहिँ मलाई यो मुलुकका चाहिँ मलाई के त भन्नुहुन्छ भने कुलाङ्गार हुन्। अब हेर्नुहोस् त, 14 करोड रुपियाँ खर्च गरेर राष्ट्रपति विद्या भण्डारले तकमा बाँडेको अरे कसलाई? प्रचण्डको श्रीमती ओछ्यानामा लडेकी सीतालाई। त्यस्तो पनि हुन्छ? त्यो तकमा कतिखेर लाउनु? त्यसले त्यो तकमा के देखाउनु? त्यो गहना हो र? ऊ त कसलाई दिएको अरे भन्दा माधव नेपालका बाबु, जसले यो देशलाई के गरे? होइन उहाँ साहित्यकार होइन, यो देशलाई के गरे? साहित्यकार थिए होला, उनको चाहिँ मलाई त्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर साहित्यिक गतिविधि भएको हुँदा भन्ने व्याख्या आफ्नो होला, तर यो मुलुकलाई के गरे? त्यसैले यस्ता त्यो सर्विन्दा पनि
टकमा पनि बाहिर लाएर हिँड्दा पनि घिनलाग्दो देख्नेलाई पनि के यस्तो चाहिँ मलाई छ्या भन्ने तकमा होइन नेपाल चाहिँ यो त नि हिजो राजाकै शासन हुँदा केपी ओलीकै शासन हुँदा आफ्नै अरौटे भरौटे नजिकका मान्छे चाकडी चाप्लुसी गर्नेलाई दिएकै हो नि यो त तपाईँले पनि स्वीकार्नुपर्छ क्या होइन त्यो त के हो भने चलनै यही छ त्यो त हो यो चलनबाट करेक्सन हुनुपर्छ हो त्यो यो चलनबाट माथि उठ्नुपर्छ यसरी हुँदैन मूल्याङ्कन हुनुपर्छ सहीलाई सही गलतलाई गलत भन्न सक्नुपर्छ सहीलाई सही गलतलाई गलत भन्न नसक्ने राज्य व्यवस्थाले नागरिकको भलो गर्दैन नेपालमा विगत 70 वर्षदेखि सहीलाई सही गलतलाई गलत भन्ने परिपाटी हराएको छ अब हेर्नुहोस् अहिले काङ्ग्रेसको अधिवेशन छ सुन्नुहोस् है अब काङ्ग्रेसमा को छन् उम्मेदवार विमलेन्द्र नीति सभापति शेखर कोइराला सभापति प्रकाशमान सभापति तपाईँको शेरबहादुर देउवा सभापति तपाईँको रामचन्द्र पौडेल सभापति अब भनेपछि अब यी के भने आफ्ना शक्ति केन्द्रबाट सञ्चालित सभापति हुन् यी जब कि मुलुकको अखण्डतामाथि दरार ल्याउने चाहिँ सभापति हुन् एउटाको चाहिँ खेतालोगिरी गर्छ अर्काको खेतालोगिरी गर्छ अर्का कार्यकर्ताले कता दिने यस्तो परिस्थिति के त भन्दा काङ्ग्रेसमा मात्रै होइन मूल कुरो त काङ्ग्रेसले बिगारेको छ गिरिजाप्रसाद कोइरालाले जुन 62-63मा कथित गएर चाहिँ मलाई तपाईँको आतङ्ककारी आफैले भनेर 50,000 टाउको मोल गर्ने त्यसलाई निरूपण नगरिकन यो राजनीति गयो भनेर चाहिँ भित्राउने त्यो सबभन्दा ठुलो गलत थियो अब त्यो गलत भयो भन्ने कुरा उनले करेक्सन गर्न सकेनन् सुध्रिन सकेन काङ्ग्रेस सुध्रिन नसक्नुको परिणाम अहिले यो हालत भयो र एमाले ठिक्क त्यसैको चाहिँ मलाई के भने पछि गएर भ्रष्टाचारमा चुल्लोमा डुब्यो यता भ्रष्टाचारमा डुबेको एमालेलाई स्लिपिङ पार्टनर भएर शेरबहादुर देउवाले आफ्नी श्रीमतीलाई चुनावमा जाँदा चाहिँ मलाई के त भन्दा 3 करोडको घर किनिदियो भनेर स्वास्थ्य राज्यमन्त्री बनाइदियो यहाँको एउटा श्रेष्ठलाई त्यो चाहिँ ती श्रेष्ठले बनाइदिएको घर त्यो डडेलधुरामा चाहिँ मतलब उनको चुनावमा जाँदाहुँदी अब भनेपछि यसरी के त भने भ्रष्टाचारले यो मुलुकलाई लुटेर राज्य कोषलाई दोहन गरेर नेपाली जनतालाई चाहिँ मतलब के त भन्दा दर्दनाक अवस्था पुर्याउने सबै कारक भनेकै यी राजनीतिक दलका यी ठेक्केदार हुन् यी दलाल हुन् यिनले गर्दा यो मुलुकको भविष्य अन्धकार भयो र यिनलाई जबसम्म दरो राज्य व्यवस्था आएर जङ्गबहादुरको रूपमा यिनलाई कारबाही अगाडि हुँदैन तबसम्म यो राज्य व्यवस्था सुध्रिनेवाला छैन त्यो विश्व राजनीतिक परिस्थितिले अब नजिकै ल्याएको छ यो नजिकै ल्याएको हुँदाखेरि अब यो निश्चित निकटतम छ यो परिवर्तन त्यसैले मैले यहाँलाई भन्न खोजेको के भने अबको विश्वको राजनीतिक दृष्टिकोणले नेपाल पनि यही संसार विश्वको भूगोलमा छ अनुदान बेगर बाँच्दैन रेमिटेन्स बेगर बाँच्दैन त्यसैले गर्दा हाम्रा युवा युवती यो विदेशमा चाहिँ भौतारिएर बसेका छन् जसले मुलुकको भाग्य र भविष्य खोजिराखेका छन् उनीहरूले पनि यो कुराहरूलाई मध्यनजर गर्छन् र यहाँ सहीलाई सही गलतलाई गलत भन्ने परिपाटी जबसम्म रोपिँदैन स्थापित हुँदैन यहाँ आफ्नो मूल्य र मान्यता आफ्नो पहिचान र सभ्यता जोगाउने कामको जबसम्म व्यवस्था गरिँदैन तबसम्म यो मुलुकले निकास पाउँदैन भन्ने कुरा अबका भावी सन्तति युवा युवतीले पनि बिल्कुल यसलाई मध्यनजर गरेका छन् र मलाई लाग्छ त्यो प्रेसरबाट अन्तर्राष्ट्रिय प्रेसरबाट पनि र त्यो विश्वको राजनीति ग्लोबल राजनीति जो भूगोलभित्र छ हाम्रो नेपाल त्यो आधारमा यो मुलुकमा परिवर्तन तुरुन्तै हुँदैछ समय सारिणी त भन्न सकिँदैन त्यस्तो ज्योतिषीमा होइन तर विश्व राजनीतिले देखाएको दिशा यो छ हजुर अन्त्यमा पनि छु एउटा प्रश्न राखेर चाहिँ आजको कुराकानी बिट मार्न चाहन्छु यहाँले भने जस्तो विश्व राजनीतिको पेलानमा अहिले नेपाल एउटा परिरहेको चपेटामा परिरहेको अवस्था जस्तो भन्नुभयो एमसिसीको यहाँ चाहिँ यत्रो हङ्गामा भयो भारतले नेपालका सीमा मेचेको महाकालीमा चाहिँ तपाईँको तुइन काटेको त्यो एसएसपीको काण्डले पनि ठुलो चाहिँ एउटा रूप लिएको अवस्था यसैबीच चीनले पनि मुख्यतः यो चाइनासँगको सीमाको कुराहरू त्यति धेरै आउँदैनन् तर यसपालि आएको अवस्था छ चीनले पनि सीमा मेच्यो भनेर अब यो यसको भनौँ न यो अन्तर्राष्ट्रिय शक्तिहरूको जुन चाहिँ यहाँ मारामारी भइरहेको छ अर्थात् यहाँ चाहिँ घर्षण छ नि यसैको उपवाद त्यो पनि हो यथार्थ त्यही हो के हो भन्दा यसले के सङ्केत गर्छ कोबाट परिचालित किन भइरहेछ डाक्टर सुरेन्द्र केसी जस्ता मान्छे पनि त्यहाँ पुगिरहेको यो म भन्छु है डाक्टर सुरेन्द्र केसी जस्तो विद्वान चाहिँ मलाई त्यहाँ जानुभयो मलाई अचम्म लागेको कुरा यो छ खड्केको विषय छ जीवनबहादुर शाही भन्ने पश्चिमबाट उठेका सांसद प्रतिनिधित्व गर्दा रहेछन् उनीले यो आवाज दिए उनी एकजनाले आवाज दिए त्यो आवाजलाई चाहिँ मध्यनजर गरेर शेरबहादुरलाई त चाहिँ सिआइएको घर भन्छन् आर्जु राणालाई सिआइएको घर भन्छन्
होइन त्यो त आरोप हो। अब त्यो त अब त्यो एउटा व्यक्तिको आवाजलाई मध्यनजर गरेर एउटा समिति गठन गरे शेरबहादुरले, अहिलेको प्रधानमन्त्री शेरबहादुरले। तर यो इस्यु अहिले उठेको होइन, पहिले उठेको थियो एकपटक, र त्यसमा समिति बनेर सुशील कोइरालाको कार्यकालमा तपाईँको त्यहाँ सीमा विवाद छैन भनेर क्लियर गरेका थियन्। र पछि गएर अहिले तपाईँको डाक्टर सुरेन्द्र केसी र जीवनबहादुर साई गएर चाहिँ नि मतलब त्यो सीमाको छेउमा गएर सीमामै गएर के भनेका छन् जीवनबहादुर साईले भने मलाई त इन्डिया अमेरिका भन्दा चाइना नै मेरो लागि छिमेकी राम्रो लाग्छ भनेर जीवनबहादुर साईले भनेको छ। मलाई चाइना नै सबभन्दा राम्रो हुन्छ भनेर चाहिँ इन्टरभ्यू दिने उनी भनेपछि के त भन्दा यो अन्तर्राष्ट्रिय प्लानबाट भएको खेल हो र यो उनीलाई एउटा चाहिँ मतलब स्टाइगरको रूपमा प्रयोग गरिएको हो। जीवनबहादुर साईलाई उत्तरमा सिमाना त्यत्रो भूगोल हेर्नुहोस् त, चुचे नक्सा त्यत्रो भूगोल एकपटक निक्लियो, जनशिक्षा सामग्री केन्द्रमा पठाइयो, अब अहिले चुचे नक्सा हरायो। त्यत्रो भूगोल जाँदा कोही बोल्नेवाला छैन, बुझ्नु भएन कि? समिति पटक पटक गठन गरेर समितिले निरूपण गरेर यो पिलर छ है भनेर चाहिँ मतलब सही पिलर छ है भनेर भनेकोमा चाहिँ घोची चाहिँ सीमा विवाद छ भनेर भन्नुको अर्थ के त भन्दा यो अन्तर्राष्ट्रिय परिस्थितिले टर्चर गराएर दिमाग त्यहाँ केन्द्रित गराउन खोजिएको जस्तो अनुभूति हुन्छ। त्यसैले गर्दाखेरि यो सबै हत्कण्डा हुन् र हाम्रो डाक्टर सुरेन्द्र केसी जस्तो विद्वान व्यक्तित्व त्यहाँ गएर आफ्ना कुराहरू दिनुभयो, मलाई आश्चर्य लाग्यो। हो, उहाँले देखेरै दिनुभयो होला, तर जीवनबहादुर साईले चाहिँ के जसले दाबी गरेको थियो चीनले मिच्यो नेपालको भूभाग भन्ने, उनले चाहिँ मेरो छिमेकी नै चाहिन्छ भनेर चाहिँ मलाई आत्मग्लानी भएर चाहिँ आवाज दिएको हुँदा त्यहाँ त्यत्रो ठुलो विवाद छ जस्तो मलाई चाहिँ लाग्दैन। हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँको गहन विचार विश्लेषणका लागि धेरै धेरै धन्यवाद। धन्यवाद अर्जुनजी। मलाई पनि नागरिक अनलाइनले आज 6-7 महिनापछि पुनः भेट गर्ने एउटा अवसर दियो। नागरिक अनलाइनका श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु।